दर्शकबिन यहाँहरू सबैजनालाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। र यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई अन गरेर जानुहोला भन्न चाहन्छु। हजुरहरूलाई म टिबेटन भाषा सिकाउन गइरहेको छु। फर्स्टमा म टिबेटन पढ्नेछु, त्यहाँदेखि नेपालीमा भन्नेछु, इङ्ग्लिसमा पनि म भन्नेछु है त। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आज चाहिँ म हिज होलिनेस दलाई लामालाई उहाँलाई जुन लङ लाइफको लागि प्रेयर सिकाउन गइरहेको छु। प्रेयर चाहिँ छोटो छ, 4 लाइन मात्रै छ है। गंगा सा गंग है, गंग री राकी री हाकी री गंग री रावे रावे ओ सकतका कनार कोर वे सिंखामदिर गाङ्ग्री रावे पूर्वे सिंखामदिर भनेको गाङ्ग्री भनेको चाहिँ जुन त्यो हिमाल है, हिउँ भएको हिमाल अनि हुन्छ नि त्यो अर्को हिमालदेखि अर्को हिमाल देख्छ नि, त्यो के भन्छ बोर्डर जस्तै है, हावा त्यस्तोलाई भन्छ। पूर्वा भनेको चाहिँ यताउति सराउन्डेड भएको सबै है, नेपालीमा चाहिँ यताउति सबै घेरेको भनौँ न, घेरेको। सिंखाम भनेको चाहिँ पुवर ल्यान्ड है, एकदम स्वर्ग जस्तो भूमि। दिर भनेको तिज, यो भनेको तिज है। त्यस्तो ठाउँमा चाहिँ है, त्यस्तो ठाउँमा अनि फेन्दन देवा माली झुङवे ने भनेको फन्ना फेन दाङा दाङ देवा भनेको देवा कार्य हो, कार्यम दे वा मालुई मा लसलु सलुई अ जस जुङा स जुङ वे ने। फेन्दाङ भनेको बेनिफिट है, फेन भनेको बेनिफिट, दाङ भनेको र भनेको देवा भनेको प्लेस है, इनिस देवा है। मालुई भनेको नट एक्सपेक्टेड है, नट एक्सपेक्टेड, अल पनि भन्छ यो मालुई, अल सबैलाई पनि बुझ्छ। झुङवा भनेको उत्पन्न हुनु, एराइज हुनु है, एराइजेस है। ने भनेको प्लेसलाई बुझ्छ, यो ल्यान्डलाई ने है, है प्लेस है। त्यस्तो ठाउँमा चाहिँ उहाँ चाहिँ है, त्यस्तो ठाउँमा चाहिँ उहाँ चाहिँ उत्पन्न होस् है। चिङ्रे सिवा तिनजिन ग्याछो इ सप अफ त पाइ त च्यान ना चेन रसारे चेरे सी हो सिकि सिकास सी वाङ वाङ हो सततता तन्ना तेन हो जेकि जिन ना जिन रगत गा गाय त ग्या हो छानहरु छो यो इ चेरे सिवा तिनजिन ग्याछो इ भनेको चेरे सी भनेको चेन भनेको चाहिँ आँखाला भन्छ है, चिङ्रिक्सी है, चिङ्रिक्सी है। वाङ भनेको चाहिँ एकदम पावरफुल। तिनजिन भनेको उहाँ दलाई लामाले भनेको उहाँको नाम है, तिनजिन ग्याछो, तिनजिन ग्याछो है। रक्टेन्स होल्स ओसियन है, ग्याछो भनेको ओसियनलाई भनेको है, समुद्रलाई भनेको है। अनि उहाँको जुन आँखा चाहिँ है, आँखा चाहिँ अनि एकदम पावरफुल अनि समुद्रको जस्तो। ग्याछो भनेको समुद्रको जस्तो हो भने, समुद्रको जस्तो। अनि स्याप्पे सिथाई गर्दु तेनग्युचे भनेको स्याप्पे भनेको चाहिँ स्याप भनेको खुट्टालाई भनेको, पे भनेको चाहिँ अहिले लोटस पेमालाई भनेको है। सिथाई, सिथाई भनेको यहाँनिर सिथाई लोटस एक्जिस्टेन्ट एन्ड हार जुन त्यो खुट्टामाथि चाहिँ है, अनि फुल कमलको फुल बर्दु तेनग्युर्चे भनेको बर्दु भनेको बिसलाई भनेको बर्दु है, बर्दु अन्टिल नेगेटिभ है। तेनग्युर्चे भनेको बिकम अ लिफ, उहाँ चाहिँ लामो उसम्म चाहिँ लामो आयुसम्म लामो चिरञ्जीव होस् भनेको उहाँको लाइफ चाहिँ है। त्यसरी
उहाँलाई दलाई लामालाई चाहिँ यो 4 लाइन छोटोबाट चाहिँ प्रार्थना गरेको हो है त। तल हामी टिबेटन भाषा नै सिक्न गइरहेको छौँ है। nga दार्जिलिङ ढोगिहिन है। nga दार्जिलिङ ढोगिहिन भनेको आई विल गो टु दार्जिलिङ, म चाहिँ दार्जिलिङ जाँदैछु है, म जान्छु है, जाँदैछु पनि भन्छ, जान्छु पनि भन्छ है। आई विल गो टु दार्जिलिङ है। खोङ यहाँ मैले झोर्लो पर्न विषय छ। nga दार्जिलिङ दार्जिलिङ लेखेर दार्जिलिङ है। रदा ददा दनर दोर जे गला तला लागि लिङ्गालिङ दार्जिलिङ औ गरेर डा दनर डो गगी हिन दार्जिलिङ ढुगिहिन है। यो दा दो त लेख्नु पर्दैन, धोर्जे भइयो चाहिँ दार्जिलिङ, खास दार्जिलिङ दा मात्र लेख्नु पर्ने है। ठिकै छ। खनर खोङा खोङ nga खाङा खाङपा फेप्सोङ है। ऊ चाहिँ मेरो घरमा आयो है, फेप्सुङ आउनुभयो, मान गर भनेको यो हो। फेप्सुङ भनेको चाहिँ he has came from my house है, चाहिँ मेरो घरबाट आउनुभयो है। nga सँगासाङ किङ्गिन नाङ्गिन साङी बर आउँदाखेरि दी हेकी हिन, म चाहिँ भोलिसम्म बस्छु भनेको है। हेकी हिन है। सदा ददा दनर दो देता दे कायता क्या कि नाइन देखि हिन। आई विल स्टे हियर अन्टिल टुमारो है, म भोलिसम्म यहाँ बस्छु भनेको है। nga छानाहरू छो आ मा खाङा खाङपा नाङा नाङ आउ दस दुका दो। छो आमा खाङपा नाङ दु आवर मदर्स इज इन द हाउस है। मेरो होइन, हाम्रो आमा चाहिँ घरमा हुनुहुन्छ भनेको है। लामा बलब त लामा छानर छु छे सकतक कनर कोरा कोर सुङा सुङ ए लामा छे कोर सुङमा रे है। गुरुले चाहिँ धर्मको कुरा गर्नुभयो है, धर्म सुनाउनु भयो है। द लामा स्पोक अबाउट द धर्म बाय द लामा है। धकनर कोना कोन म छनर छोका छोक घस सुममा सुम बाय त जगी जिन्ना जिन रला त लापा लाप वाङा वाङ हौ सगत ग गरेर ठस डुपा डुप सुङा सुङ सुङ पञ्चोक सुम जिन्लाप वाङ डुप सुङ। पञ्चोक सुम भनेको तिरिरात्नालाई भनेको अहिले तिरिरात्नाको आशीर्वाद चाहिँ पायो भनेको नेपालीमा डाइरेक्ट भन्दाखेरि कम्प्लेस बाई द पावर अफ द ब्लेसिङ्स अफ द थ्री जवेल्स है, त्रिरत्नको आशीर्वाद पायो भनेको है त। खोराङ लामा खनर खोङा खोङ राङा राङ लामा गनर गोन्ना गोन्पा सिक सोबारे खोराङ लामा गुम्बा सिक गुम्बा सिङ सोबारे गुम्बा सिङ सोबारे। खोराङ लामा गुम्बा सिङ सोबारे भनेको लामाले चाहिँ त्यो गुम्बा चाहिँ छ नि, सिङ भनेको चाहिँ ऊ भनेको वुड भनेको है, रुखको गुम्बा चाहिँ रुखबाट गुम्बा चाहिँ बनायो भनेको है त। रुखको हुन्छ नि वरिपरि सबै काठहरू लगाएर बनाएको हुन्छ नि, त्यसरी त्यसलाई काठले चाहिँ बनायो भनेको हो। खास भन्दाखेरि चाहिँ भेके भनेर बेत्ता बे सकतका कहता क्या कहता के भेके देव दी सन्ना सन्ता फे छेचोक जुङसो है।
टिबेटन किताब चाहिँ सान्ता फे छेचो है, सान्ता फे छेचो त्यो सेन्टरबाट चाहिँ निक्लेको हो भनेको है त। दिस टिबेटन ल्याङ्ग्वेज बुक कम्स फ्रम द धर्म सेन्टर्स अफ सान्ता फे है, सान्ता फेबाट किताब चाहिँ निस्केको हो भनेको है नेपालीमा भन्दाखेरि। लामा धोर्जे, लामा तल त लामा राधा दद धनर्दो राजा दज ज्याडिमुजे सिकिउ सिंहासिङ दोङ सिङदोङ भनेको चाहिँ, सिङदोङ भनेको चाहिँ रुक्ला भनेको हो। गुक गुक भनेको गुक, पर्खिनु भनेको गुक भनेको सुक्दो हो। लामा धोर्जे सिङदोङ हो हो सिङदो हो गुक सुक्दो भनेको लामा धोर्जे चाहिँ त्यो रुखको मुनि पर्खेर बसेछ भनेको है। लामा धोर्जे इज वेटिङ विथ द ट्री भनेको। खाइ त खाइ खाइदेम खेता खे यसो युमा युम खे युम लोचिक जे भ्यागर फेब्किरे। युम भनेको चाहिँ यति बेला आमालाई भनेको है। मान गरेर बोल्ने शब्द पुरा हुन्छ नि ठुल्ठुलो शब्दलाई के भन्छ, जुन नेपालीमा साहित्य वर्ड जस्तै भन्छ नि, ठुलो शब्द हो यो युम भनेको चाहिँ। याप युम भन्छ आमा र आमा, बुवा र आमालाई याप युम है। लोचिक भनेको 1 वर्ष, जे भनेको पछि भनेको, भ्यागर फेब्रुअरी भनेको तिम्रो आमा चाहिँ 1 वर्ष पछि अनि भारतमा आउनुहुन्छ भनेको है त। Your mothers will go to India after 1 year है फेब्रुअरी है, त्यो भन्न खोजेको। हस्त यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यदि नयाँ आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई अन गरेर जानुलाई भन्न चाहन्छु। हामी यस्तै नयाँ भिडियो भेट्नेछौँ। हस्त हजुरहरूको दिन शुभ रहोस्।